दर्शकबिन नमस्कार यति बेला हामी भ्रिकुटी मण्डपमा छौँ काठमाडौँको यो भ्रिखुटी मण्डपमा यति बेला नेपाली काङ्ग्रेसको चौधौँ महाधिवेशनको तयारी भइराखेको छ यहाँनिर चाहिँ स्टेज बनाउने कामदेखि लिएर अन्य पूर्व तयारीका कामहरू भइराखेका छन् र त्यो पूर्व तयारी अनुरूप हामी के के काम भइराखेको छ यहाँनिर स्टेज बनाउने कामहरूदेखि लिएर अन्य कामहरू तयारीहरू के के भइराखेको छ यसको खर्चको अनुपात कस्तो हुन आउँछ यो काम गरिराख्नुभएका श्रमिक अथवा ठेकेदारहरू के भन्नुहुन्छ अथवा यो आन्तरिक तयारी हेर्नका लागि आउनुभएका पार्टीका कार्यकर्ताहरू प्रतिनिधिहरू पनि के भन्नुहुन्छ यो तयारीका बारेमा हामी तपाईँहरूलाई देखाउनका लागि यो यो स्थलमा हामी आइपुगेका छौँ र विशेष गरेर काङ्ग्रेस महाधिवेशन जसले नेपाली काङ्ग्रेसको चौधौँ महाधिवेशनबाट फेरि नयाँ प्रतिनिधि छनौट गर्नेछ यस हिसाबमा सा पनि यसलाई धेरै महत्त्वका साथ हेरिएको छ सा। नेपाली काङ्ग्रेसको चौधौँ महाधिवेशनलाई महत्त्वका साथ हेरिएको छ सा। र त्यसै सिलसिलामा हामी यहाँ छौँ र विविध पक्षका कुराहरू हामी तपाईँहरूलाई राख्नेछौँ कति त मैले बिर्से पनि छु अब त्यो सबै लेखेको छु अब यो गरेर गर्ने हो होइन जस्तो भन्नु साठीदेखि स सा, सत्तरी सा पनि भ्याउँछ होला मेरो वा, मेरोबाट मात्र अरू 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 पनि छ यसमा म एक्लै होइन म जस्तो यसमा दुई तिनजना छ उनीहरूको बढ्दाखेरि त कति हुन्छ कति हुन्छ भनेपछि एक करोड पुग्न सक्छ यो टेन्ट्याटी बढी नै हुन्छ एक करोड त के भन्नु बढी नै हुन्छ बोल्दै छ अब अहिले त हामीले केही हेर्नु भएको छैन तपाईँले उहाँ हेर्नु सा सामानहरू हरेक आउँदैछ अझै क यो ट्रिप आउने बाँकी छ यो तयारी कति हो कहिले अब पर्सिदेखि सुरु हुने देखि हुन्छ प पर्सिसम्म हाम्रो भनौँ न भोलि राति बाह्र एक बजेसम्म टुङ्ग्याउँछु भनेर गरेको यो कामको प्रेसर कतिको छ अथवा यहाँ आएर सिप लाउने पनि धेरै हुन्छन् कार्यकर्ताहरू होइन हामीले त कोहीसित मतलब राख्दैन हाम्रो आफ्नो काम हो हामी लेबर लेबर कुली जस्तो पनि काम गर्ने कसैले बोल्दा पनि बोल्दैन तपाईँले मात्रै खोजेर आउनुभयो अब अरूले त थाहा पनि छैन कि ऊ नै हो भनेर कतिजना हुनुहुन्छ तपाईँसँग तपाईँको पैँतिस चालिसजना पैँतिस चालिसजनादेखि तिन दिन भयो खुरखुरु यहाँनिर च भयो तिन दिन अब कारखानामा त अझै पनि कारखानामा छ यहाँ यहाँनिर त उनीहरूले बनाएर दिन्छ हामीहरू यहाँ फिट गर्ने भनौँ न लम्बाइ अब सानो सानो आउँछ यहाँ जोड्ने हरेक चिज गर्ने कारखानामा भइरहेछ अब यो देशलाई देश लिड गर्ने पार्टीको काम गरिराख्नु भएको छ तपाईँ होइन त्यस्तो त के कतिको फरक पर्छ तपाईँलाई अरू काम गर्दा र यसरी काम गर्दा होइन त्यस्तो त हामीलाई हामीलाई त भएन स के पार्टी भन्दाखेरि भनौँ न अब अहिले लिड गरिरहनु भएको छ कुनै बेला अरूले गर्छ सबैको काम गर्ने हामी त काम गर्ने हो होइन जस्तो एउटा पार्टीको काम गर्नु अथवा अरू काम पनि तपाईँ पक्कै गर्नुहुन्छ यसरी नै होइन एउटा पार्टीको काम गर्नु र चाहिँ सर्वसाधारणको काम गर्नुमा के फरक पाउनु के भयो आफैलाई लाग्यो कि यस्तो पार्टीको अब काम छ नि हामीले पनि पायो खुसी लाग्यो कि अब प्रायः जस्तो अरू अरू पार्टीको हुन्छ नि बाहिरबाट अब मान्छे मगाउने म्यानेजमेन्ट सबै गर्ने तर यो नेपाली काङ्ग्रेसले यहीँको मान्छेलाई काम दियो त्यो चाहिँ मलाई राम्रो लाग्यो कति पार्टीले छ नि इन्डिया उता उताबाट उता चाइना यता अब बर ल्याउँछ राम्रो राम्रो छ त्यो चाहिँ गलत हो हामीहरूलाई नि दिँदा पनि हुन्छ नि स्वरोजगार हजुर हजुर स्वरोजगार मै होइन म भन्दा छ नि चालिसजना भयो चालिसजनाको परिवार सबै पालिरहेको छ यो सबै पार्टीकै हेर्दाखेरि छ नि माथि माथिलाई नै जाने हो हामीले भएन भने यहाँ काम गरेन भने यही बाहिर जान्थ्यो नि त अहिले एक महिनादेखि यहाँनिर काम गरिरहेछ उसलाई केही पनि परेन सबै हामीले बेहुलिरहेको छु अहिले लकडाउन लकडाउन छ महामारी छ हरेक यस्तो यस्तो बेलामा पनि छ नि बाहिर जाँदाखेरि कति मान्छे त फर्केर आइरहेछ कामै छैन तर यहाँनिर काम भयो हाम्रो चालिस पचासजना हेर्नु न सबैजना गरिरहेकै छ राम्रो यो यसको काम चाहिँ कति प्रतिशत सकियो त लगभग सत्तरी पर्सेन्ट सत्तरी प्रतिशत चाहिँ सकियो यो सकियो अँ अब यो त डेकोरेसन भयो भने मात्र देखिने हो तपाईँले त अब के अब यति यतिकै देख्दाखेरि त सत्तरी पर्सेन्ट यो भने सय पर्सेन्ट त के नै हो बुझिन्छ तर अब जुन तिस पर्सेन्ट छ नि फाइनल हुने त्यो चाहिँ देखिन्छ भनेपछि चा। तपाईँ यहाँ काङ्ग्रेसको महाधिवेशनको यो मन्च बनाउने तपाईँ एक्लो ठेकेदार चाहिँ हो डेकोरेसनमा मात्र हो म्यानेजमेन्ट अर्कै छ अरू अरू अर्कै छ म जस्तो त यहाँ तिस पैँतिसजना होला भनेपछि त तपाईँकै खर्च चाहिँ चालिस पचास लाख आउँछ भने त बाँकी त धेरै आउने भयो नि त

आ, यो मञ्च व्यवस्थापनको बारेमा हामी अघि ठेका लिनुभएका व्यक्तिसँग पनि हामीले कुराकानी गऱ्यौँ यद्यपि कसरी काम गरिराख्नु भएको छ यो मञ्च व्यवस्थापनको काम कसरी भइराखेको छ खर्चको व्यवस्थापन कसरी भइराखेको छ कति लाग्छ टेन्टेटिभ अहिले हामीले यो मञ्चको व्यवस्थापन हामी यो यो जुन मञ्च अहिले हामीले जुन बनाइरहेका छौँ लगभग लभग हामीले यो मञ्च पचहत्तर पर्सेन्ट हामीले त्यहाँ निर्माण गरिसकेका छौँ र यो मञ्चको चाहिँ अहिले हामीले निर्माण गर्ने क्रममा तपाईँले हेर्नुहुन्छ अब हामीले लाइटदेखि लिएर यो चाहिँ जुन माइकहरू यो सबै यहाँ चाहिँ हाम्रो चाहिँ नि व्यवस्थित तरिकाले हामीले यहाँ अहिले बनाउँदैछौँ र यो मञ्च तिन रोको छ जुन तिन रोमा हामीले पहिलो स्टेपमा हाम्रो सांस्कृतिक सङ्घको कलाकारको लागि हामीले त्यो मञ्च निर्माण गरेका छौँ सेकेन्डमा पार्टीका शीर्ष नेता र अन्य पार्टीका शीर्ष नेता विदेशी पाहुनालाई सेकेन्ड रोमा राखिन्छ र तेस्रो रोमा हाम्रो केन्द्रीय सदस्य लगायत अन्य चाहिँ नि हाम्रो अतिथिहरूलाई त्यस त्यसमा चाहिँ हामीले चाहिँ नि राख्ने गरी हामीले निर्माण गरेका छौँ यो मञ्चमा करिब हामी साढे दुई सयदेखि तिन सय चाहिँ नि जुन हाम्रो नेतृत्ववर्गदेखि लिएर अतिथिहरूलाई राख्नको लागि हामीले निर्माण गरिरहेका छौँ खर्च खर्च कति लाग्ने सम्भावना छ लगभग लगभग यहाँ खर्च के छ भन्नु चाहिँ यो मञ्चको र यो जुन प्रचार प्रसार जो त्यहाँदेखि गेट यो ब्यानरहरू यो झन्डा राख्नेदेखि लेखेर हरेक कामको लागि चाहिँ हामीले अहिले मेरो आफ्नो हिसाबमा यो मञ्च लगायतको प्रचार प्रसारको लागि चाहिँ करिब पैँतिसदेखि चालिस लाख रुपियाँ चाहिँ मैले अनुमान गरेको छु त्यति खर्चको चाहिँ हामीले त्यहाँ त्यहाँ अनुमान गरेका छौँ मञ्च व्यवस्थापनको पाटो यतापट्टि छँदैछ होइन जस्तो यहाँनिर प्रतिनिधिहरू पनि धेरै हुनुहुन्छ अथवा कार्यकर्ताहरू जो काङ्ग्रेससँग का नजिक हुनुहुन्छ उहाँहरू पनि आउनुहुन्छ त्यसको आन्तरिक तयारी चाहिँ के छ धेरै मानिसको भेटभाट हुनसक्छ अथवा यो काठमाडौँको एकदम मुटुमा छ होइन भ्रुकुटी मण्डप भन्ने बित्तिकै त्यसको तयारीहरू चाहिँ के छ अब यो एउटा कस्तो छ भन्नु चाहिँ अहिले हामीले यो ठाउँमा एउटा यो कार्यक्रम स्थल भयो यो कार्यक्रम स्थलमा हामीले सोचेको करिब करिब पन्ध्रदेखि सोह्र हजार यहाँ चाहिँ व्यक्तिहरू अट्नुहुन्छ र त्यहाँ पछि हाम्रो उतापट्टि त्यो चौरमा पनि त्यहाँ पनि हामीले त्यो पुरा त्यहाँनिर हामी खुले राख्छौँ त्यहाँ पनि हाम्रो तयारी स्वरूप हामीले त्यहाँ निर्माण गरिरहेका छौँ र यसको सडकको पनि दायाँ बायाँ हामी त्यहाँनिर भिजलसहितको त्यो चाहिँ ठाउँमा पुरा हामी त्यहाँनिर मतलब भिजल राखेर त्यहाँ पनि हामी प्रदर्शन जुन साथीहरूलाई चाहिँ अप्ठ्यारो नपरोस् माइक ती हुन्छ भिजल ती हुन्छ त्यहाँबाट उहाँले चाहिँ आफू प्रदर्शन हामीले चाहिँ यहाँको सबै चाहिँ हेर्न पाउनुहुन्छ र त्यसमा पनि राख्नेछौँ र मलाई जहाँसम्म लाग्छ हामीले यो वरिपरि नै माइक लगभग लगभग सबैतिर पुग्ने गरी राख्छौँ र रत्न पारको चौरदेखि सम्पूर्ण ठाउँमा हामीले चाहिँ यो तयारी सुरु गरेका छौँ र करिब करिब यो यो ठाउँमा यसको वरिपरि चाहिँ हामीले साढे दुई सय दुई लाखदेखि तिन लाख मान्छे चाहिँ नि यो ठाउँमा उपस्थित भएर त्यो चाहिँ कार्यक्रमलाई भी विभिन्न तहबाट हेर्ने सक्ने गरी चाहिँ बाथरुम बनाइरहेको छ तपाईँलाई यो अफिडको प्रश्न हुनसक्छ जस्तो यो काठमाडौँको यो मुटुमा महाधिवेशन गर्दा तिन लाख तपाईँले भनिराख्दा तिन लाख जनतालाई उपस्थित गराउँदाखेरि चाहिँ जो स्वतन्त्र छन् स्वतन्त्र नागरिक छन् जो जीवन दैनिक जीवन गुजारा गर्नुपर्नेछ तपाईँले भन्नुभयो बाटोमा त्यत्तिकै हुन्छ भिडभाड हुन्छ त्यो दैनिकी त्यो कष्टकर्ता कष्टकर हुने सम्भावनाप्रति चाहिँ पार्टी सचेत थियो कि थिएन अथवा छ कि छैन तपाईँले माइक लाउने भन्नु माइकले पनि कतिपयलाई असर गर्ला नजिकै कलेज छन् विद्यालय छन् तिनीहरूलाई कतिको असर गर्ला त्यो बारेमा पार्टीले के सोच्याएको छ होइन त्यस यस्तो अहिले हामीले यो हाम्रो उद्घाटन सत्रको लागि मात्रै त्यो कार्यक्रम हुन्छ एक दिनको लागि मात्रै त्यो माइकिङ हुने हरेक कार्यक्रम हुने त्यो चाहिँ एक दिन हाम्रो चौबिस गतिको उद्घाटन सत्रमा त्यो त्यो कार्यक्रम हुन्छ त्यसले खासै हामी चाहिँ कलेजलाई त्यो कुनै पनि सङ्घ संस्थालाई उठ्याएर नपर्ने गरी हामी चाहिँ कार्यक्रम गर्छौँ र मलाई जहाँसम्म लाग्छ अलिकति तपाईँले भन्नु खोज्नुभएको यो कोभिडको बेला भएको कारणले होला तैपनि हामीले सबै चाहिने हाम्रो चाहिने जो पाहुना हुनुहुन्छ जो चाहिने हामीसँग यहाँ चाहिँ सहभागी हुन आउने साथीहरू हुनुहुन्छ जो शुभचिन्तक हुनुहुन्छ उहाँहरूलाई मास्कको अनिवार्य प्रयोग गर्नु भनेर हामीले भनेका छौँ र उहाँ उहाँहरू त्यही ते तयारी साथ आउनुहुन्छ अब परिस्थिति के भयो भने यो बेला यस्तै भयो हेर्नुहोस् अब अलिकति कोभिडको पनि बेला छ र अब यो अधिवेशन महाधिवेशन पनि गर्नुपर्ने अवस्था छ त्यसलाई मध्य मध्यनजर गर्दै हामीले यो सम्पूर्ण तयारी स्वरूप हामी गरेका छौँ मलाई जहाँसम्म लाग्छ त्यसले ठुलो चाहिँ इफेक्ट पर्ला जस्तो मलाई लाग्दैन तर हामी चाहिँ यो राम्रोसँग चाहिँ तयारीका साथ हामी अगाडि बढेका छौँ हेर्नुहोस् जस्तो तपाईँको यो मञ्चको जिम्मेवारी लिनुभएको जो रोशन जयसवालले अघि पनि भन्नुभयो हामीलाई कि यसको खर्च चाहिँ पैँतिस चालिस लाखको इस्टिमेट थियो तर बढेर जाने सम्भावना छ र यो त मेरो एउटा डिपार्टको मात्रै काम हो अन्य डिपार्टले गरेर लगभग एक वान करोडभन्दा माथि जान सक्ने सम्भावना छ यो त मञ्च व्यवस्थापनको मात्रै भन्नुभयो यो कतिको सत्य छ र यो यति ठुलो खर्चलाई व्यवस्थापन गर्नु अथवा खर्च गर्नु कतिको उपयुक्त हुन्छ यस्ता विषयमा एउटा कुरो के भने उहाँले कुन हिसाबले भन्नुभयो हामीले उहाँलाई चाहिँ त्यही मैले देखेको त्यही बिस पच्चिस लाखमा हामीले चाहिँ नि टेन्डर दिएको हो बिसदेखि पच्चिस लाखको बिचमा छ अब उहाँले बढ्न बढाउन खोज्नु उहाँको अब होला त्यहाँ केही खर्च अलिकति उहाँले निकाल्न खोज्नु भएको होला तर हामीले दिएको चाहिँ त्यो हो तर त्यो उहाँले भन्दैमा त्यति खर्च हाम्रो बढ्ने स्थिति छैन यहाँ अनुमानको भरमा त जसले पनि जे पनि बचाउँछ अब यो एउटा प्रचार प्रसारको पनि एउटा सानो कुरालाई चाहिँ ठुलो बनाइन्छ त्यस्तो छैन खर्च हामीले त्यहाँनिर एकदम लिमिट मात्रामा त्यति बढी खर्चमा चाहिँ हामीले त्यहाँनिर उयो गरेका छौँ ठिक्कै हेरेर मिलाएर हामीले त्यहाँदेखि उयो गरेका छौँ थे। हेर्नुहोस् हस् धन्यवाद थ्याङ्क यू म टेकराज कोठायत नेपाली काङ्ग्रेस जिल्ला सल्लाहकार सदस्य अहिले चाहिँ चौधौँ महाधिवेशनमा नेपाली काङ्ग्रेस कैलाली क्षेत्र नम्बर दुई क्षेत्रीय सचिवको उम्मेदवार यो महाधिवेशन स्थलमा तपाईँ हुनुहुन्छ होइन यसको तयारीहरू के भइराखेको छ के के गर्नुभएको छ यहाँनिर अलिकति का जानकारी दिनुहोस् न पक्कै पनि हामी देशैभरिका ने का ने का नेपाली काङ्ग्रेसका सम्पूर्ण नेता तथा कार्यकर्ता अहिले चौधौँ महाधिवेशनलाई सफल बनाउनका निमित्त सबै साथीहरू भिरकुटी मण्डपमा छौँ जो चौबिस गतेबाट हुने केन्द्रीय महाधिवेशनलाई हामीले सभ्य भव्य र सफल बनाउनका निमित्त आफ्ना नेतालाई प्रचार गर्नका निमित्त हामी अहिले ब्यानर बाँधिरहेका छौँ नेपाली काङ्ग्रेसका नेता कैलालीका नेता आदरणीय कमलबहादुर शाहज्यूको सचिवालयबाट हामी घटिएका छौँ उहाँको प्रचारका निमित्त देशैभरिका तमाम आदरणीय कार्यकर्ताज्यूलाई नेताज्यूलाई हामी कैलाली क्षेत्र नम्बर दुईलाई देशको नेपाली काङ्ग्रेसको केन्द्रसम्म जोड्नका निमित्त उहाँको उम्मेदवारी छ हामी उहाँलाई जिताउनका लागि यहाँहरू सम्पूर्णलाई हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ पक्कै पनि रातो पार्टी एउटा देशकै राम्रो न्युज भएको कारणले गर्दा यसले पनि एउटा किसिमको नेपाली काङ्ग्रेसको अधिवेशनलाई समेटेको छ हामी यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ यहाँ रौनक एउटा अत्यन्तै माहौल एकदमै सरगमी बढेको छ देशैभरिका कार्यकर्ताहरू यहाँ आएका छन् यहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ हामी प्रचार प्रसारलाई पनि तीव्र रूपमा बढाइरहेका छौँ हस् धन्यवाद थ्याङ्क यू म नेपाली काङ्ग्रेस कैलालीबाट प्रदेश सभाको मानिएको उम्मेद्वार पनि थिएँ गत निर्वाचनमा नेपाली काङ्ग्रेसको सर्वाधिक खुलातर्फ आफ्नो क्षेत्रबाट सर्वाधिक मत ल्याएर महाधिवेशन प्रतिनिधि पनि हो र अब चौधौँ महाधिवेशन आइरहेको छ यो चौधौँ महाधिवेशन एउटा भव्यताका साथ वैचारिक राजनीतिको प्रारम्भ गर्दै एउटा समुन्नत राष्ट्र निर्माणको अभियानका लागि नेपाली काङ्ग्रेस हिजो कम्युनिस्टको चाहिने भ्रष्टाचार बेविचार उहाँहरूको चाहिने अत्याचार त्यसको चाहिँ भण्डाफोर गर्दै एउटा नयाँ बिहानी नयाँ सङ्कल्पका साथ नेपाली काङ्ग्रेसको यो महाधिवेशन अत्यन्त ऊर्जाका साथ चाहिँ अगाडि बढिरहेको छ हामी सुदूरपश्चिम नेपालको सुदूरपश्चिमको कैलाली जिल्लाबाट चाहिँ हामी यहाँ प्रतिनिधित्व गर्दैछौँ र विशेष गरी चाहिँ यो महाधिवेशनको तयारीको बारेमा विशेष भनिदिनु बारे न यो जुन काम भइराखेको छ यसको बारेमा यो हाम्रा पार्टीका सभापति तथा प्रधानमन्त्री चाहिने शेरबहादुर देउबाको नेतृत्वमा यो महाधिवेशन चाहिने हुन गइरहेको छ उहाँले भव्य रूपले चाहिने यसलाई चाहिँ सजिल सजाउ गर्दै हुनुहुन्छ यो चाहिँ एउटा आकर्षण आ, को रूपमा आकर्षकको रूपमा चौधौँ महाधिवेशन चाहिँ त्यो बाटोमा चाहिँ अगाडि बढिरहेको छ र भव्य तयारी भिरकुटी मण्डप ओरपर सारा चाहिँ झन्डा ब्यानर पोस्टरिङ आदि इत्यादिले चाहिँ नि एउटा विशाल प्रजातान्त्रिक पार्टीको चाहिँ निर्माणका लागि यसले धेरै ठुलो मार्ग प्रशस्त गर्दछ र यो एउटा ऊर्जा एउटा एउटा जबरजस्त उत्साहका साथ चाहिँ चौधौँ महाधिवेशन चाहिँ फेस हुँदैछ यसले चाहिँ धेरै युवाहरू पनि यसमा चाहिँ यसपालिको महाधिवेशनबाट नेतृत्वका लागि सम्भावित बरकरार भएर चाहिँ एउटा धारिलो पेचिलो चाहिँ चाहिने उत्साह बोकेर त्यो नेतृत्वको लागि सम्भावित चाहिँ चाहिने देशैभरिबाट आएका युवा प्रतिनिधिहरूले आफ्ना प्रतिनिधि युवा पनि छान्ने सङ्कल्प पनि व्यक्त गरिरहेका छन् हामी जस्ता युवाले चाहिँ चाहिने भोलिको देश निर्माणमा विशेष गरी चाहिँ चाहिने आफ्नो सम्पूर्ण जीवन उत्सर्ग गरेका छौँ आफ्नो जीवन ज्वानी र चाहिने ऊ यस पार्टीलाई चाहिँ हामीले समर्पण गरेका छौँ त्यही किसिमको चाहिने पार्टी निर्माण होस् त्यही किसिमको ऊर्जा नेतृत्व चाहिने देशमा निर्माण होस् धेरै नयाँ युवा साथीहरूले चाहिँ नेतृत्वहरूले चाहिँ यसको चाहिँ स्थान प्राप्त गर्नुहुनेछ जस्तै युवा नेता नयनसिंह ने महरले चौध एजेन्डासहित एउटा थिङ्क ट्याङ्कको रूपमा चाहिँ विचारसहितको नेतृत्वको चाहिँ अगाडि चाहिँ एजेन्डा सार्नु भएको छ थुप्रै युवाहरूले चाहिने आफ्ना विचारहरू चाहिँ सार्नु भएको छ त्यसले चाहिने एउटा नयाँ सन्देश पार्टी सङ्गठनको जीवनमा हाम्रो सिङ्गो नेपाल राष्ट्रको जीवनमा पनि एउटा उत्साह र एउटा उबङ्गको वातावरण सिर्जना गर्छ भन्ने मलाई लाग्दछ धन्यवाद दाजु yes, नमस्कार नमस्कार हजुर नमस्कार तपाईँको नाम के मेरो दोरी क्राउत तपाईँ अब नि यहाँनेरि अब आ, यो ठेलामा होइन यो, यो के बेच्न बस्नु भएको छ यो ठेलामा त बेला बेलामा जाडोको बेलामा बदाम बेच्नुहुन्छ गर्मीको बेलामा मकै मुन्टा यस्तै हो हजुर ए अनि यो काङ्ग्रेस महाधिवेशन स्थल यो चाहिँ भ्रिकुटी मण्डपको मेन गेटमा हुनुहुन्छ सधैँ बस्नुहुन्छ कि आज मात्रै हो यो अधिवेशन हुँदैछ नि त्यसैको लागि मात्रै हो हामी चाँडै बस्ने पर बस्ने मान्छे हो त्यही भएर नि अधिवेशनको लागि मात्रै हो अनि महाधिवेशन आएपछि यो कतिको व्यापार बढ्छ अब अब हेरौँ न अब कति बढ्छ लगभग त सक्नु होला अब कतिसम्म जान्छ त्यो त ठेकान छैन कतिको फाइदा हुन्छ यसमा अनि यो महाधिवेशनमा त धेरै मान्छेहरू देशभरिबाट आउनुहुन्छ यस्तो बेला चाहिँ कतिको फाइदा हुन्छ जस्तै भर्खर राप्रो पाएको थियो हजुर हजुर त्यही जति सक्यो भने त्यही अनुसारले फाइदा हुन्छ तर निकै फाइदा हुन्छ तर सकेन मान्छेले हुँदैन भने के फाइदा हुन्छ र कतिको यो यसरी कार्यक्रम भित्रीमाण्डपमा कार्यक्रमहरू हुँदा यताउता हुँदा चाहिँ कतिको खुसी लाग्छ व्यापार बढ्छ कि बढ्दैन व्यापार मजाले बढ्छ बढ् बढ्छ खुसी पनि लाग्छ कि खुसी लाग्छ लाग एकदम खुसी लाग्छ हजुर ए अनि कहिले काहीँ चाहिँ ठेलामा कुदाउँदाखेरि पुलिसले यताउता असहयोग गर्ने चाहिँ हुन्छ कि हुँदैन होइन पुलिसहरू त सहयोग गर्छ तर नगरपालिकाले एकदम पुरै जागिर नै लिएर जान्छ क्या ए सबै बोकेर जान्छ क्या धेरै दुःख लाग्छ नि निकाल्नु अब कसरी निकाल्ने अब फेरि आफै दुःख गर्ने ठेला किन्ने त्यही त हो नि अनि जस्तो अब एक दिनमा कतिको बेच्नुहुन्छ एक दिनमा लगभग तपाईँको बाह्र सय जान्छ अहिले कोरोना भाइरस कारणले व्यापारै छैन बिल्कुल छैन अब यो महाधिवेशन भयो भने यहाँ मान्छेको भिडभाड बढ्यो भने चाहिँ कति हुन्छ व्यापार अलि लगभग पन्ध्र सय जति हुन्छ होला कति जति नाफा हुन्छ त अरू बेला र यस्तो भिडभाड हुँदा यस्तो तपाईँको आठ सौ जसरी फाइदा हुन्छ हजुर हजुर अहिले सबै कुरा महँगो छ अनि त्यही भएर नि हस् धन्यवाद ओके धन्यवाद